जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपाल लसकुसा अनि अभिवादन आज जनसवाल कार्यक्रममा हामीले ब्रिटिस गोर्खाहरूको संयुक्त सङ्घर्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ अहिले गोर्खाजहरूले चाहिँ आन्दोलन गरिरहेका छन् ब्रिटिस गोर्खा संयुक्त सङ्घर्ष समितिको आह्वानमा आन्दोलन भइरहेको सन्दर्भ र उहाँहरूले उठाइरहेका मुद्दाको सन्दर्भ र यो मुद्दा सम्बोधन कहाँनिर पुगेर अब चाहिँ समाधान हुनेतिर उन्मुख छ या चाहिँ समस्या छ यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि ब्रिटिस गोर्खा संयुक्त सङ्घर्ष समितिका अन्तर्राष्ट्रिय प्रमुख संयोजक कृष्ण बहादुर राईजी आउनुभएको छ उहाँसँग कुराकानीतर्फ लागौँ राईजी नमस्कार जोजोलपा थ्याङ्क यू नमस्ते तपाईँहरूले आन्दोलन गर्नुभएको लामै समय भयो तपाईँको जब त्रिपक्षीय सन्धि भयो नेपाल भारत र ब्रिटिस बिचको सन्धि भन्दाखेरि 1997 सालमा सन्धि भयो 47 सन्धि 1947 त्यो समयदेखि निरन्तर रूपमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ के हो यो चाहिँ कहिल्यै नसकिने आन्दोलन हो कि के हो यो खास प्रथम कुरो त अब 47 सालदेखि नभएर यो आन्दोलन चाहिँ 1954 सालदेखि हामीले सुरु गरेको हौँ जुन बेला चाहिँ पहिला पहिलाका हाम्रा अग्रजहरू भर्ती हुन्थे उनीहरू एबिसिडी नजान्ने भर्ती हुन्थे त्यसले गर्दा उनी कहाँ विभेद भयो भनेर उनीहरूलाई थाहा भएन जब यो तपाईँको जाने 1980 अलिकति 79 चाहिँ अलिक पढे लेखेको मान्छेहरू भर्ती भए त उनीहरू पेन्सन निस्किने टाइममा चाहिँ चाल पायो कि यहाँ विभेद रहेछ भनेर पहिलो नम्बर कुरा र त्यो विभेदको बारेमा कहाँ कहाँ विभेद भयो त भनेर चाहिँ लडाइँ गर्ने अथवा आन्दोलनमा गोर्खाहरू उत्रिएको चाहिँ 1994 हो त त्यसमा कालखण्डहरूमा त्यतिखेर केही मागहरू पुरा भए जसमा एउटा प्रिजन अफ वर बनाएको जुन थियो बन्दी बनाएको थियो जापानले त्यो मुद्दामा तपाईँको जाने गोर्खाहरूको आन्दोलनको कारणबाट युद्धबन्दीहरूलाई 10,000 पाउन्डको दरले दिए होइन त्यसपछि फेरि पेन्सनको मेन बटम लाइन पेन्सन थियो त्यो प्रिपेयर हुँदा हुँदै फेरि हाम्रो सबै जाने सोचमा चाहिँ के भयो भने सेटलमेन्ट मुद्दा हाल्दा चाहिँ ठिक हुन्छ त्यसपछि गोर्खाहरू उहाँ जान्छन् उहीँ आन्दोलन गर्छन् बाँकी मुद्दा चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले गर्दाखेरि 2009 चाहिँ ब्रिटेनले 4 वर्ष नोकरी गरेकोलाई सेटलमेन्ट राइट दियो त्यो दिए पनि विभेद त अन्त भएको थिएन अब के गर्ने त भनेपछि 2013 चाहिँ एकजना ज्ञानराज राई हुनुहुन्छ जो एक्स ब्रिटिस उहाँले चाहिँ म यो विभेदको लागि चाहिँ 200 वर्षकोदेखिको विभेद त छँदै थियो तर एग्रिमेन्टपछि 9 नोभेम्बरपछि पनि यिनीहरूले विभेद गरेको हुनाले गर्दाखेरि यो राइटको लागि चाहिँ यो राष्ट्रको लडाइँ हो राष्ट्रिय समस्या हो र हामी भूपूको मात्रै समस्या नभएर नेपाल र नेपालीको समस्या हो यसमा म आमरण अनसन बस्छु भनेर उहाँले चाहिँ 7 नोभेम्बरदेखि चाहिँ 15 दिन भोक हडताल बसेर यिनीहरूको जुन चाहिँ फलामे ढोका चाहिँ खोल्ने काम भयो त्यसरी यो आन्दोलन सुरु भयो त्यसपछि यिनीहरूले एउटा एपिपिजी बनायो 21 सदस्यको अल पार्टी पार्लिमेन्ट्री ग्रुप त्यो ग्रुपले पनि 15-16 चाहिँ मागहरू पुरा रिकमेन्ड गरे पनि तर वास्तवमा गएर चाहिँ 7-8 जिना मसिना मात्रै पुरा गर्ने काम गर्यो तर एक चरणमा त तपाईँको आन्दोलनमा सहमति नै भयो यो आन्दोलन सबै सकियो भन्नु खोजेको होइन त्यो बेलामा एकचोटि 2009 चाहिँ के भने सेटलमेन्ट राइट जितिसकेपछि त्यतिखेर एउटा गेसो भन्ने संस्था थियो त्यो संस्थामा चाहिँ हामी ब्रिटिस भूपो सबै थियौँ त्यतिखेर अरूले जन्म लिएको थिएन त्यति धेरै होइन त्यस बेला चाहिँ अब पेन्सनको मुद्दाहरू पुरै थियो तर जो सभापतिज्यूले चाहिँ अब आन्दोलन समाप्त भयो भनेर घोषणा गर्नुभयो तर गर्नुभए पनि उहाँको भनाइ के रहन्छ भने
भन्नुभयो भनेपछि होइन आन्दोलन समाप्त एक फेजको भयो तर वास्तविकता त हामी कन्टिन्यू लड्नुपर्छ नै भन्ने कुरा चाहिँ पछि उहाँले भन्नुभयो त्यो अब पत्रिकामा जे बोल्नुभयो त्यो कति कुरा त मिसअन्डरस्ट्यान्डिङ पनि हुन जाला होइन त्यसपछि नै 2013 चाहिँ फेरि भूपूजन्य संस्थाहरू सबै एक भएर हामी अगाडि बढ्यौँ होइन त्यसकै त्यसपछि तपाईँको त्यसले पनि पुरा नगरेपछि 2017 हामीले अल्टिमेटम दियौँ फेरि अल्टिमेटम दिएपछि एउटा टेक्निकल कमिटी बनियो त टेक्निकल कमिटी बनिएपछि चाहिँ एक वर्ष लगाएर हामीले चाहिँ हामी सबै गोर्खा ब्रिटिसका जाने प्रतिनिधि नेपालका सरकारका प्रतिनिधि बसेर चाहिँ त्यहाँ के भनियो भने उतापट्टिको एउटा राज्य मन्त्री सोसाराकोले चाहिँ मेरो लेभलले चाहिँ यो सक्दैन यो गहिरो खाल्टो छ यो चाहिँ उच्च स्तरीय वार्ता कमिटी गठन गरेर समाधान गर्नुपर्छ पर्छ भनेर 22 मार्च 2018 हामी छुट्यौँ तर यिनीहरूले एउटा सानो आइपिसी भन्छ इन्डियन पे कमिसन हामीलाई इन्डियन सिपाही बनाएर एउटा इन्डियाले बढाउने पैसा थोरै मात्रामा अलिकति फालिदियो अब त्यो कुरोबाट त यिनीहरूले चाहिँ क्लोज गर्यो तर हामी सन्तोष भएन फेरि हामीले जुलाईमा 2021 चाहिँ हामीले अल्टिमेटम दियौँ 17 दिन के अरे रिले अनसन बसेर पनि उनीहरूले चाहिँ कुनै वार्ताको पहल नगरेपछि यसमा ज्ञानराज राई फेरि पनि बस्नुभयो र त्यसमा पुष्प राणा घले र धनबहादुर गुरुङ तिनजनाले आमार अनसन बस्नुभयो 13 दिन अनसन बसिसकेपछि चाहिँ ब्रिटिसका जाने जो डिफेन्स मिनिस्टरले हामी सबै विषयमा वार्ता गरेर जे जेमा विभेद छ त्यसलाई अन्त गर्नुपर्छ र भनेर एउटा पत्र दिने काम गर्यो त्यहाँका भेटरन मिनिस्टर र लियो डकोडीले साइन गरेको पेपर दिएपछि अनसन तोड्यो हामीले विश्वास गऱ्यौँ त्यो टाइममा पनि र 8 सेप्टेम्बर 2021 फेरि त्यहाँका डिफेन्स मिनिस्टर ब्यान वालेस भन्ने हुनुहुन्थ्यो उहाँले यो जति पनि तपाईँहरूले पहिला टेक्निकल कमिटीले निकालेको रिपोर्ट छ त्यो मात्रै होइन अरू पनि केही छोडिएका छन् भने थपेर ल्याउनुहोस् जहाँ कि वार्ताद्वारा समाधान गर्नुपर्छ र गोर्खाहरू फेरि आन्दोलनमा नजाउन् भनेर उहाँले वचन दिनुभएपछि हामी सबै खुसी भयौँ तर पनि 2 वर्ष लगायो अब यहाँ पहिलो नम्बर कुरो त अब नेपाल सरकारले नै ठिक टाइममा त्यहाँका जाने यहाँ एउटा प्रतिनिधिहरू बनाएर यहाँका अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले पनि निर्देशन दिएको थियो तुरुन्तै एउटा दिने वार्ता कमिटी बनाएर ब्रिटेनलाई पनि बनाएर उच्च स्तरीय वार्ता कमिटीको बनाएर अगाडि बढ्नु भन्ने निर्देश गरे पनि तर त्यो हुन सकेन त्यही टाइममा तत्कालीन राजदूत लोकदर्शन रेग्मीलाई फेरि 6 महिनामै झिकाइयो झिकाएपछि फेरि अब नयाँ राजदूत जानुपर्ने भयो नयाँ राजदूत गएर पनि सुरु गर्दाखेरि फेरि तपाईँको युक्रेनको के अरे रसिया र युक्रेनको वार लडाइँ त्यहाँमाथि फेरि अब के अरे लन्डनको जाने महारानी जो एलिजाबेथ टू उहाँको देहान्त हुन गयो यी कारणले गर्दा ढिला हुन गए पनि अन्तत गत के भयो भने त्यहाँका भेटरन मिनिस्टरले चाहिँ भेटरन मिनिस्टर पनि चेन्ज भइहाल्यो अहिले आएर चाहिँ उसले चाहिँ म एउटा वेलफेयर भन्छ विषयभन्दा म अरू विषयमा चाहिँ कुरा गर्न चाहन्न भनेपछि हाम्रा अहिले जो महामहिम राजदूत ज्ञानचन्द्र आचार्य हुनुहुन्छ उहाँले राम्रो अडान लिनुभयो यो सबै विषयमा तपाईँको डिफेन्स मिनिस्टरले यो सबै विषयमा वार्ता गर्ने भनिसकेपछि तपाईँले किन वेलफेयरको मात्रै ल्याउनुहुन्छ यसो हो भने त गोर्खाको विभेद अन्त हुँदैन फेरि गोर्खा आन्दोलनमा जान्छन् यो राष्ट्रको समस्या हो र अहिले म नेपाल सरकारको प्रतिनिधिको रूपमा बोलिरहेको छु भन्ने कुरो उहाँले एउटा अडान लिइसकेपछि मात्रै वार्ता सुरु हुन थाल्यो तर पनि उनीहरूले सधैँभरि वेलफेयर हामीलाई चाहियो होइन हामीलाई चाहियो भने इक्वल चाहियो हो हामीले धेरै पनि मागेको होइन थोरै पनि मागेको होइन त्यहाँका सिटिजनले जे पाउँछ त्यही हामीले पाउनु पऱ्यो 9 नोभेम्बर 1947 जे लिखितमा छ त्यो अनुसार पाउनु पऱ्यो भन्ने हाम्रो भनाइ हो अब यसको के केमा विभेद छ भन्ने कुरो त अब कति छ यसको साध्य नै छैन तर मेन पोइन्ट्स भनेको चाहिँ हाम्रो के भने बटम लाइन पेन्सनको कुरा अब पेन्सन भन्दाखेरि पेन्सन नै तपाईँहरूको चाहिँ मूल मुद्दा भयो पेन्सनमा विभेद भन्दाखेरि कस्तो विभेद अब ब्रिटिसमा भएकाहरूलाई मात्रै विभेद हो या अन्यको कुरा पनि हो के हो यो के छ भने यहाँ चाहिँ एउटा बिजिएसआई भन्छ ब्रिगेड अफ गोर्खा स्ट्यान्डिङ इन्स्ट्रक्सन भन्ने यिनीहरूले बनाएर 1 जनवरी 1948
बराबर दिनु पर्थ्यो जो ब्रिटिश सिटिजनलाई जे दिएको छ हामीलाई पनि त्यही दिनु पर्थ्यो तर त्यही बेला यिनीहरूले गोर्खालाई चाहिँ बेग्लै कानुन बनाएर विभेद सुरु गरेको देखिन्छ र यो विभेद कसलाई भयो भन्दाखेरि चाहिँ हामी 1 जनवरी 1948 देखिको 2006 भित्र जो पेन्सन गयो र जो नन पेन्सनरहरू छन् जो पेन्सन स्किम नहुनेहरू यिनीहरू सबैलाई विभेद भयो जहाँ कि एउटा पेन्सनको बारेमा एउटा ल भन्देऊ एउटा नन पेन्सनर 1965 गयो त्यतिखेर पेन्सन थिएन तर उपादान थियो नि त उपादानमा 150 रुपियाँ दिएको पाउन्ड दिएको देखिन्छ त्यो 100 पाउन्ड 50 पाउन्ड मात्रै त्यो त उनीहरूको सिटिजनलाई अब अर्को विडो बुढो मरेपछि श्रीमान मरेपछि 60% पाउँछ अब त्यो कुन्ताको पेन्सन थोरै तीमाथि 60% काट्दा त कति पाउँछ होला थिएन पनि विभेद अब यो जो 2006 हामी पेन्सन गयौँ जाने टोलीलाई चाहिँ जस्तो फर एक्जाम्पल मेरो पेन्सन 26 पाउन्ड थियो 1994 म पेन्सन जाँदा भने त्यहाँका जाने सिटिजनको चाहिँ पेन्सन कति थियो 450 पाउन्ड थियो 1000% डिफरेन्स थियो तर यही आन्दोलनको क्रमले गर्दाखेरि अहिले चाहिँ 300% फरक छ अझै पनि जस्तो उनीहरूले 1200 पाउँछ भने हामी गोर्खा सिपाहीले 300 पाउँछौँ चार त्यहाँ 12 भयो नि त 300% फरक भएन त्यस कारणले गर्दाखेरि यो चाहिँ अब गोर्खाले नै आन्दोलन गर्थ्यो खास गरी यो राष्ट्रले नै गर्नुपर्ने काम हो तर मलाई थाहा छैन किन अब हिजो राजाको पालामा त त्यसै पनि यो आवाज उठायो कि उठाउन सक्ने मान्छे कोही पनि थिएन जब यो प्रजातन्त्र आएपछि अलिकति बोल्ने मौका पाइयो तर अहिले प्रजातन्त्र आएर लोकतन्त्र आउँदासम्मको जो जो जेने यो राष्ट्रको कार्यकारिणी जेने पदमा रहनुभयो उहाँहरूले पनि कहिले पनि चासो देखाउनु भएन देखा अहिलेसम्म म अचम्म चाहिँ त्योमा लाग्छ हामी सबैलाई यो राष्ट्रिय समस्या हो राष्ट्रको समस्या होइन र किनकि एग्रिमेन्ट त गोर्खाले र ब्रिटिसले त गरे होइन नि त यो त राष्ट्रले गरे हो नि त जस्तो फर एक्जाम्पल अग्निपथ त्यहाँ के भयो 5 वर्ष कि 4 वर्ष हो नोकरी गरेपछि एक्सिलेन्ट टोललाई मात्रै 25% राख्ने त्यहाँदेखि चाहिँ 75% निकाल्ने भनेपछि त्यो त इन्डियाले त उसको राष्ट्रको सिटिजनलाई पनि त लागू गर्ने हो नि त नेपाललाई मात्रै होइन नि त त्यतिको भरमा हाम्रो राष्ट्रले अहिले भर्ती रोकेको 2 वर्ष भयो तर ब्रिटिस गोर्खालाई 1948 2006 अन्याय गरिरह कत्रो खाडल छ त्यति मात्रै हो भन्नुहोस् न म 26 पाउन्ड पाउँथेँ भने मेरो मान्छेलाई किन तैँले 26 पाउन्ड दिस् पहिला तिमीहरूको लागि 450 दिस् त के हो यो भन्नु पर्थ्यो नि त सन्धिमा के लेखेको थियो हाम्रो राष्ट्र बोल्दैन कहिले बोल्दैन अनि गोर्खा आफै आन्दोलनमा उत्रिनु पर्यो र अहिलेको त्यसै कारणले गर्दाखेरि अहिले यो तपाईँहरू आन्दोलनमा उत्रिराख्नु भएको छ एक चरणको वार्ता पनि सकियो भन्ने कुरा छ नि त होइन के हो त यो वार्ता यही नभएको हो कि सकिएको हो कि एक्ज्याक्टली त्यो जुन चाहिँ पहिला 8 सेप्टेम्बर 2021 जे लिखितमा दिएको थियो 19 अगस्तको पत्रमा त्यसको आधारमा वार्ता गर्ने भनेर अगाडि बढ्यो नोभेम्बरदेखि वार्तामा बढे पनि 5 चरणमा वार्ता भइसक्यो 5 चरण वार्ता भइसकेपछि अहिले चाहिँ फेरि के हुँदैछ भने पहिला पनि 22 मार्च 2018 पनि भेटरन मिनिस्टर लेभलले दिन नसकेको निर्णय अहिले पनि भेटरन मिनिस्टर लेभलको बस्दैछ निर्णय दिनेमा र यो निर्णय दिँदैन भन्ने कुरो हामी गोर्खाहरूको अथवा सबैको यो हामीले त्यसको फ्युचरमा कस्तो खालको रिजल्ट आउँछ भने देखिसकेको छौँ त्यही कारणबाट अब हाम्रो सरकारले चाहिँ खुट्टा कमाउनु भएन होइन र क्याबिनेट मिनिस्टर लेभलको राखेर एउटा विद राखेर 22 नोभेम्बरमा चाहिँ त्यो खालको वार्ता भयो भने चाहिँ आशा छ अलिकति हाम्रो मागहरू पुरा हुन्छ होला मागभन्दा पनि यो के हो भने डिग्निटीको लडाइँ हो यो प्रतिष्ठाको लडाइँ हो नि त पैसाभन्दा पनि यसले गर्दाखेरि त्यो अन्त हुन्छ भन्ने हामीलाई लागेको छ अब आशा छ अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले माननीय मन्त्रीज्यूले जो फरेन मिनिस्टर हुनुहुन्छ उहाँले चाहिँ यो राम्रो मेसेज आइराखेको हामीले पाएका छौँ सायद आशा छ यो पालि राम्रै रिजल्ट आउनुपर्ने हो भन्ने कुराहरू उहाँले राख्नु भए तापनि हामीले के भन्यो भने
हामीलाई चाहिँ राम्रो रिजल्ट आउँछ भन्नेमा लागेको छैन निर्णय राम्रो आउँछ भन्ने लागेको छैन किनभने पहिला पनि नभएको हो अहिले पनि नभएको हो त्यहाँ यो त पहिला पनि अब यो देश देशले गरेको एग्रीमेन्ट भएकोले गर्दाखेरि अब दुवै राष्ट्रको एउटा उच्च स्तरीय वार्ता कमिटी बस्नु पऱ्यो नि त फाइनलमा त होइन त्यसपछि मात्रै आउँछ भन्ने हाम्रो चाहिँ अहिले अनुरोध सबै पार्टीका शीर्ष नेताज्यूहरूलाई र सम्बन्धित प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूलाई हामीले त्यो खालको अनुरोध गरेर आएको छौँ अहिले अब यो जुन समस्या छ मूलत चाहिँ टेर बुद्धा तपाईँहरूले भनिराख्नु भएको छ यसमा पेन्सनको सवाल पेन्सनसँग जोडिएपछि पेन्सन भनेको पैसासँग कुरा हुने भयो बाहिरबाट आम मानिसले हेर्दाखेरि यो ब्रिटिस गोर्खाजहरूले गरिरहेको आन्दोलन पैसाको लागि गरिरहेको देखिने भयो तपाईँले भन्नुहुन्छ होइन यो प्रतिष्ठाकै हो भन्ने तपाईँको भनाइ भयो तपाईँ आन्दोलनकारीहरूको पक्षबाट भन्दाखेरि राज्यको तर्फबाट चाहिँ यो प्रतिष्ठाको लडाइँको रूपमा प्रतिष्ठाको यो आन्दोलनको रूपमा अहिलेसम्म नलिएको भन्न मिल्छ अहिलेसम्म लिएको छैन जसमा कि उहाँहरूले अब इन्डियालाई त तपाईँको एउटा रगरुट अथवा भर्ती रोक्न सक्नुहुन्छ भने जबसम्म मेरो मान्छेहरूलाई गरेको विभेद अन्त हुँदैन तबसम्म ब्रिटिसलाई पनि भर्ती रोक्न सक्छ नि त किन नसक्ने भर्ती रोकिएपछि त विभेद त अन्त हुन्छ नि त जस्तो यो लडाइँकै कारणबाट 2007 चाहिँ अहिले बराबरी दिएको छ अहिले जो भर्ती हुन्छ उनीहरूलाई बराबरी दिन्छ यो के हो त भन्दाखेरि त्यहाँको हाइकोर्टले यो बिजिएसआई भन्ने जुन कानुन बनाएको छ ब्रिगेड अफ गोर्खास स्ट्यान्डिङ इन्स्ट्रक्सन यो नै इलिगल र इरासल भनिदिइसकेपछि अब संसारले थाहा पाउने भयो किन गोर्खालाई विभेद गरियो काम एउटै हो बन्दुक के गोराले चाहिँ 20 पाउन्डको बन्दुक बोक्ने गोर्खाले चाहिँ के 10 पाउन्डको बोक्या हो र लडाइँमा जाँदा फ्रन्ट लाइनमा पैसा दिँदा चाहिँ त्यो जेने एउटा साधारण भाषामा एउटा होटलमा नोकरी गरियो भने 10,000 दिन्छु भनेर एग्रिमेन्ट गरेपछि 1,000 मात्रै दियो भने त्यो काम गर्नेले कुट्छ कि कुट्दैन मालिकलाई कुट्दैन त्यसले गर्दा एक्ज्याक्टली के हो भने हामीले त्यस कारणबाट 2007 बराबर दियो भने कोर्टले नै त्यो इलिगल इरासल भनिसकेपछि कहाँदेखि चाहिँ अन्याय भएको रहेछ त भन्दा त अन्याय त 1948 थियो नि त त्यहाँदेखि नै अब त्यो ग्यापलाई त फिलअप गर्नु परेको पऱ्यो नि त अन्यायलाई अब यिनीहरूले जस्तो एउटा बलाराम राई भन्ने मऱ्यो एउटै बममा दुईजना मऱ्यो गोरा गोर्खाले आखिरमा के भयो गोरालाई चाहिँ भारी कम्पन्सेसन र दुनियाँ दियो होइन अब गोर्खालीलाई चाहिँ दिएन त्यो संसारमा आवाज उठ्यो ब्रिटेनमा आवाज उठ्यो के हो यो भनेपछि बलाराम राईलाई बराबरी दियो अब रिट्रोस्पेक्टिभ भनेर चाहिँ ब्याक जाने हामी पुरा पछाडि फर्किँदैन अन्याय गर्ने अनि पछाडि नफर्केर हुन्छ नफर्किने भने त जस्तो इक्जाम्पल फ्रान्सले पनि अल्जेरिया भन्ने देशलाई यस्तै विभेद गरेको रहेछ उनीहरूले सब समाधान गर्यो कप इक्वालमा लग्यो अमेरिकाले फिलिपिन्सलाई पनि त्यस्तै विभेद गरेको रहेछ अमेरिकाले पनि सबै विभेद अन्त गर्यो अब गोराहरूसँग कुरा गर्दा के भन्छ भने यो त अमेरिका होइन अरे हामी त जाने फ्रान्स होइन अरे अनि ब्रिटेनले चाहिँ सधैँभरि अन्याय गरिरहने हो त भोलि यो चाहिँ संसारमा गयो भने के हुन्छ हल्ला यसको बदनाम हुँदैन अनि माथिको लेभललाई थाहा हुँदैन मन्त्री लेभल र प्राइम मिनिस्टर लेभललाई थाहै हुँदैन प्रायः जसो मुनि मुनिको यो एउटा ब्रिगेड अफ गोर्खास भन्ने छ जो हामी नेपालीहरूलाई उहाँ गएपछि गोर्खा भन्छ उनीहरूलाई कन्ट्रोल गर्ने जेनरलहरू छन् त यिनीहरूले हो यो कानुन बनाएर पनि यो गरेकोले गर्दाखेरि अहिले यिनीहरूले नै यसलाई दबाउने कोसिस गरिरहेको छ तर मिनिस्टर लेभल भएन भने अहिले पनि दबाउँछ त्यस कारणबाट हामी चाहिँ नेपाल सरकारको कोर्टमा बल फालिएको छ अब टिपेर गोल हाल्ने कि नहाल्ने चाहिँ नेपाल सरकारको काम हो किनभने नेपाल सरकारले खुट्टा कमाउने साथ फेरि हो हुँदैन के अरे जति पनि हाम्रो विभेदहरू अन्त हुँदैन र हामीले वार्निङ पनि दिएको छ फ्युचरमा के गर्ने त भन्ने कुराहरू पनि आउँछ होइन यदि भएन भने हामी 22 नोभेम्बर 2023 दिन ठिक निर्णय आएन भने त्यही दिनै हामी चाहिँ कि वार कि पार डु अर डाईको लडाइँ गर्छौँ
त्यस बेला चाहिँ न ब्रिटिसले थाम्छ न नेपालले त्यतिखेर मान्छे चाहिँ अप्रिय घटना हुन थालेपछि नेपाल र ब्रिटेनले जिम्मा लिनु पर्यो नि त एउटा राष्ट्र बेच्ने अर्को राष्ट्र किन्ने परेन र यो त सार्वभौम राष्ट्र हो नि त सार्वभौम राष्ट्र भएर किन खोज्दैन किन मेरो मान्छेलाई विभेद गरेछ भनेर बायोलेटरल भयो भने यस विभेद अन्त भयो भने बायोलेटरलबाट भर्ती लाउने कि नलाउने हामीलाई मतलब भएन अनि 1 करोडै लगोस् न यहाँ काम नभएको बेलामा इङ्ल्यान्डमा के महिनाको 4-5 लाख रुपियाँ 3-4 लाख रुपियाँ तलब पाउँछ 1 लाख 2 लाख 5 लाख 10 लाख लगोस् न कतार र त्यहाँदेखि दुनियाँ त्यहाँदेखि 20-30 हजारमा मान्छे गइरहेको छ जागिरमा 60-70 लाख छ होइन लगोस् त 1 करोडको वर्क परमिटमा भइगयो त किन दिँदैन अब राष्ट्रले दिइहाल्छ नि त्यो रोक्ने कुरो हाम्रो होइन तर लगेर विभेद गर्न चाहिँ पाइँदैन इक्वाल हुनु पऱ्यो त्यसमा के छ सिम्पल कुरा 9 नोभेम्बर 1947 एग्रिमेन्टलाई ब्रिटेनले कार्यान्वयन गरेन हामीले हाम्रो राष्ट्रको प्रमुखहरूलाई सोधेका छौँ दोस्रो भ्याना कन्भेन्सनलाई पनि यिनीहरूले लात हानेको छ 7 नोभेम्बर 1947 इन्डिया र ब्रिटेनले गरेको निर्णय के अरे बार सन्धिलाई लागू गरेको छ क्या खास चाहिँ कारण चाहिँ त्यो हो त्यसो गर्न पाइन्छ र भ्याना कन्भेन्सनमा के भन्छ जुन जुन राष्ट्रले बसेर कुनै पनि प्रकारको एग्रिमेन्ट गर्छ भने त्यही राष्ट्रलाई मात्रै लागू हुन्छ नेपाल र ब्रिटेन इन्डिया र चाइना बसेर एउटा एग्रिमेन्ट गर्ने अनि त्यो कुरो भियतनामलाई लागू गरेर मान्छ भियतनामले भन्दैन नि त किनभने उसको राष्ट्रको प्रतिनिधि थिएन नि होइन र त्यसले भ्याना कन्भेन्सनलाई पनि उल्लङ्घन गरेको छ प्लस ब्रिटेनले 1976 एउटा रेस रिलेसन एक्ट भन्ने निकालेको छ त्यसलाई पनि जातिपाति धर्म लिङ्गको आधारमा छुट्याइँदैन भनेको छ त किन गोर्खालाई चाहिँ थोरै तलब पेन्सन भत्ता दियो र बराबर किन दिएन त युएनको बडा पत्रमा के भन्छ स्पष्ट छ त समान कामको समान ज्याला यी चारवटा कुराहरूलाई पनि यिनीहरूले चाहिँ उल्लङ्घन गर्दा पनि नेपाल राष्ट्र चाहिँ टुलु टुलु हेरेर बसिरहेको छ यत्रो 32 वर्ष भइसक्यो राष्ट्रले किन चाहिँ हाम्रो मान्छेहरू उफ्रिरहेछन् भनेपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन शुद्ध त नमान्दो रहेछ राष्ट्रमा तपाईँको सरकारले अनि के मान्छे हाम्रो दुईजना भूपूले बुन्दा हाल्यो अनसन बसेको टाइममा यहाँ कोर्टले जेनी निर्देशन दिएपछि मात्रै सरकारले तुरुन्तै जाने उहाँ पत्र पठाएर अनि उहाँको डिफेन्स मिनिस्टरसँग वार्ता गरेर अनि मात्रै 19 अगस्तमा उठाउन सफल भइयो यदि त्यो मुद्दा नभएको भए मान्छे त मर्थ्यो राष्ट्रले त हेर्दै हेर्दैन अनि के गोर्खाहरू चाहिँ नेपाली होइन नि त मैले पहिला नि भनेको थिएँ यदि गोर्खाको बारेमा ब्रिटिस गोर्खाहरूको बारेमा विभेदको बारेमा नेपाल सरकारले कानमा तेल लाउँछन् भने गोर्खा राज्य देखाइदिनु पऱ्यो कहाँ छ हामी गोर्खाहरू गोर्खा राज्य खोज्छौँ हाम्रो सरकार खोज्छौँ मैले पहिला भनेको थिएँ यो शब्द नत्र भने हामी जति पनि त्यहाँ भर्ती भएर गयौँ हाम्रो खुसीले गएको होइन भर्ती खोलेपछि को जाँदैन भन्नुहोस् त जबलेस बस्छ कोही मान्छे नेपालले जब दिनुसक्छ काम दिनुसक्छ नसकेपछि त बाहिर जानु पऱ्यो नि त सारा विद्वानहरू किन विदेशमा जान्छन् त त्यसो भए त्यही राम्रो अपर्च्युनिटी पाइन्छ कि भनेर जाने त हो भोको बसेर त्यहाँदेखि टोकरी थापेर पशुपति पेट त अगाउँदैन त त्यस कारणले गर्दा हामीले भनेको छौँ तर आशा छ योपालि चाहिँ थोरै आशा चाहिँ के छ भने महामहिम जो राजदूत ज्ञानचन्द्र आचार्य सहित खुट्टी त्यहाँ डिसिएम हुनुहुन्छ त्यहाँको टिमले राम्रो जेसँगले चाहिँ अगाडि बढाउनु भएको छ दर अडान लिनुभएको छ उहाँहरूले जसरी लिनुभएको छ त्यसरी नै अब क्याबिनेट मिनिस्टरको लेभलको बसेर चाहिँ एउटा विद राखेर दुवै राष्ट्रको हाम्रो राष्ट्रले के अरे चोट लाग्नेले पो खोज्छ त कहाँ खुकुरीले त कहाँ खोज्छदैन र हाम्रो राष्ट्र त्यसरी चाहिँ अगाडि बढ्यो भने यो पालिको विभेद अन्त हुन्छ यसैको लागि चाहिँ अहिले सबै प्रमुखहरूसँग भेटघाट गरिरहेको छु मैले अब तपाईँहरू चाहिँ यो यसपालि चाहिँ यदि माग सम्बोधन भएन भने एकदमको मारो र मरोको आन्दोलन गर्ने भन्नुभयो तपाईँ त्यो आन्दोलन भन्ने कस्तो आन्दोलन भन्नु हामी के राख्छौँ भने अब चाहिँ त्यो एउटा टेक्निकल रिपोर्ट छ प्राविधिक रिपोर्ट जुन 2018 दुवै राष्ट्रलाई पेस गरेको छ त्यो रिपोर्ट र अहिले फेरि जे जे थपिएको छ प्राविधिक रिपोर्टमा त्यो ब्रिटिसले बिना शर्त पुरा गर्छ भने मात्रै हामी आन्दोलन रोक्छौँ
ब्रिटिसले त्यो बिना शर्त पुरा गर्दै गर्दैन यो हामीलाई राम्रो थाहा छ तपाईहरु चाहिँ कस्तो अब त्यो पुरा नगरेपछि हामी मास हंगर स्ट्राइकमा जान्छौं उले ब्रिटिसले पुरा नगर्ने अनि हामी नछोड्ने भविष्य त त्यो अप्रिय घटना त हुन्छ हुँदैन त हामी कुनै हालतले मान्ने वाला छैनौं जबसम्म प्राविधिक रिपोर्टमा जे लेखेको छ त्यो बिना शर्त ब्रिटिसले पुरा गर्दैन तबसम्म हामी उड्दैनौं आन्दोलन रोक्दैनौं त्यसपछि त अप्रिय वीरका पनि वीर गोर्खा आँसु पसिना रगत बगाएर ब्रिटेनको राज्य बचाउने गोर्खा किन मरिरहेछन् त भनेर त अन्तर्राष्ट्रियले खोज्ला नि त जगतले नि त्यसपछि त भोलि अन्तर्राष्ट्रिय जगतले खोज्दा त कसको गल्ती हुन्छ त्यो थाहा होला नि त त्यसकारण हामी त्यो खालको आन्दोलन गर्छौँ डु अर डाई कि मर कि गर राष्ट्रले गरिदियो भने त हुने नै हो त राष्ट्रले त गरेको कुरा आएन तपाईँहरूको यो समस्या यो माग सम्बोधनको लागि लामो समयदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ अहिले प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड योभन्दा अघिल्लो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली त्योभन्दा अगाडि लगातार उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको बुझाइ के रह्यो उहाँहरूको यो बुझाइ यो आन्दोलन यो चाहिँ मुद्दा भनेको राष्ट्रको मुद्दा होइन राज्यको मुद्दा होइन यो भनेको चाहिँ ब्रिटिसमा गएका गोर्खाजहरूको मात्रै यो मुद्दा भनेर उहाँको बुझाइ छ कि के हो खास उहाँहरूले बुझाइ त्यही होला र त अहिलेसम्म सरकारले पहल गर्न गर्दैन त अहिले उहाँहरू भन्नुहुन्छ खालि के भन्नुहुन्छ भने पहिलेदेखिको चाहिँ हामीले राजदूतलाई हामीले प्रतिनिधिको रूपमा हराएको छौँ भन्नुहुन्छ राजदूतले त ती तिनवटा ती राजदूत बदली भइसक्यो होइन तर ती तिनैजना राजदूतले उहाँ त राजदूत हो नि उहाँले त त्यो दिन कडा शब्द निकाल्नै सक्नुहुन्न नि कसरी पुरा हुन्छ अब त्यस कारणले गर्दा उहाँहरूले त अब हुन्छ हुन्छ फिकर नगर्नु हामीले यो अगाडि प्रोसेस बढाएको छौँ भन्नुहुन्छ फेरि हुँदै हुँदैन त अनि फेरि हामी आन्दोलनमा उत्रिएपछि होइन अब हुनुपर्ने हो अब यस्तै खालको कुराले त हुँदैन यो पालि चाहिँ अलिकति आशा के भयो भने यहाँको राज्य मन्त्री सोसरको जाने एउटा जाने जो वार्ताको लागि लन्डनको जो महामहिमलाजीलाई दिनुभयो त्यो राम्रो पक्ष भयो र उहाँ पनि एउटा यो वार्ताको विद नै भन्दा पनि हुन्छ उहाँलाई होइन त्यो कारणले पनि उहाँले कसरी चाहिँ ट्र्याकल गर्नुपर्छ उहाँलाई राम्रो ज्ञान छ र सरकारले अब हामीले हो भन्ने उहाँले त अब महामहिमज्यूले त क्याबिनेट मिनिस्टर लेभलको खडा दिनु पऱ्यो भन्नु त भएन उहाँ त जागिरै हो होइन र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अनुरोध गरिरहेको छौँ कि विगतमा पनि जो नारायण खड्का माननीय नारायण माननीय मन्त्री नारायण खड्का हुनुहुन्थ्यो भुपु उहाँले के भन्नुभने यो लेभलले सकेन भने यो लेभल होइन फाइनलमा चाहिँ मेरो लेभल बसेर डिसिजन दिन्छ भन्नुभएको थियो त्यही कुरो चाहिँ अहिले जो माननीय मन्त्रीजी हुनुहुन्छ परराष्ट्र मन्त्रीजी उहाँलाई पनि त्यही भनी हामीले भनिसकेको छ कि उहाँले यो वचन दिनुभएको थियो यो वचन दिनुभएकोले गर्दा अब तपाईँको लेभलको बस्नु पऱ्यो नि त भन्दा उहाँले भन्नुभएको छ यो लेभलले सकेन भने मेरो लेभल बस्छौँ भन्नुभएको छ तर यो लेभल सकियो भने त वार्तै क्लोज भइहाल्छ कसरी सकिन्छ त कसरी अर्को वार्ता हुन्छ त होइन र 22 नोभेम्बरमा त वार्तै क्लोज हुन्छ त्यसपछि त हामी त आन्दोलनमा जानुपर्ने हुन्छ कहाँ म मन्त्री लेभल बस्ने मौका हुन्छ त त्यही भएर मन्त्री लेभल बस्ने अहिलेको सरकारले चाहिँ राज्य मन्त्री स्तरको पठाउनु खोजिरहेको छ त्यही लेभलको छ अहिले त्यही भएर तपाईँको भनाइ चाहिँ क्याबिनेट मिनिस्टर लेभल मिनिस्टर मन्त्रीको लेभलको चाहिँ चाहिन्छ चाहिन्छ त्यो नभइकन चाहिँ तपाईँको चाहिँ यो समस्या समाधान हुँदैन हुँदैन उतातिर के छ त उतातिर पनि चाहिँ उनीहरू त सकेसम्म वार्तै गर्नु नपरोस् भन्छ नि उताको त कुरै नगरे पनि बल त यो कोर्टमा छ नि अब नेपाल सरकारले पो पहल गर्नु पऱ्यो त ल यो लेभलको बसेर डिसिजन दिनु पऱ्यो घरिघरि गोर्खा आन्दोलनमा उत्रिनु भएन मेरो मान्छेलाई किन विभेद गरियो विभेद भएको प्रमाण ठहरेपछि तपाईँले दिनु पऱ्यो नि भनेर त हामीले खोज्ने हो नि त तिर्खा धाउँछ कि खोला धाउँछ त तिर्खा राख्ने मान्छे पो खोलामा जान्छ होइन र अन्याय परेर त हामी हो नि त अनि हामीले पो खोज्नु पऱ्यो त जस्तो अल्जेरियाको सरकारले नै आइसिजेमा मुद्दा हाल्छु भनेपछि मात्रै फ्रान्सले पुरा गरेको हो फिलिपिन्स सरकारले स्वयं त्यहाँका प्राइम मिनिस्टरले नै प्रेसिडेन्टले नै म अब देशको एगेन्स्टमा तेरो देशको एगेन्स्टमा बाहिर जान्छु मुद्दामा भनेपछि मात्रै भएको हाम्रो राष्ट्रले लु यो 1948 2006 तपाईँले अन्याय गर्नुभएको प्रमाणित भयो म आइसिजेमा जान्छु भनेर नेपाल सरकारले बोलोस् त तुरुन्तै भोलि सबै पुरा हुन्छ किन नबोलेको होला त
अब डोनेसन त्यही होला नि अब भित्र अस्ति 19 मिलियन पाउन आइरहेछ अब भन्नुहुन्छ सबभन्दा धेरै डोनेसन दिने सेकेन्ड राष्ट्र नै लन्डन हो भन्छ अनि माई खाने भाँडो नि त्यो दिँदैन भन्दा तर्सेको तर्सेको त होला नि त त्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन त किन गर्नुहुन्न त मलाई थाहा छैन हेर्नुहोस् नत्र भने त उहाँ त हामी नेपाली हो नि त हामी देशको नागरिक हो नि त किन हाम्रो लागि गर्नुहुन्न उहाँहरूले गर्नुपर्ने हो नि त राष्ट्रले च्यालेन्ज फिलिपिन्स र अल्जेरियाले जसरी च्यालेन्ज दियो नि हाम्रो राष्ट्रले च्यालेन्ज दियोस् त तुरुन्तै यो चाहिँ एक हप्ता पनि लाग्दैन यो विभेद अन्त हुनलाई अनि सरकार नबोलेपछि त हामी उफ्रिनु पर्यो अहिलेसम्मको यो लडाइँ यहाँसम्म आएको जितेको पनि हाम्रै आफ्नो प्रयासले हो सरकारले कहिले पनि पहल गरेको छैन मैले त्यसै भन्छु सर तपाईँहरूले कहिले पहलै गरिदिनुहुन्न गर्नु पऱ्यो नि सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध समिति मिनी पार्लियामेन्टले दिएको के अरे निर्देशन त नटेर्दा हुँदो रहेछ नि सरकारले यहाँको सरकार त मात्रै त्यो कोर्टले दियो निर्देशन मात्रै सुन्ने अहिलेसम्मको हरेक कुराहरू हामीले एक्टिभिटी हेरेको छौँ नि हाइकोर्टले जब निर्देशन दिन्छ तब मात्रै टुपी ठाडो हुन्छ अब भएन भने त्यता पनि जानुपर्ने हो कि हामीले यदि सरकारले क्याबिनेट मिनिस्टर लेभल खटाएर गरेन भने त किनभने रिफरेन्स के छ 22 मार्च 2018 उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यसलाई समाधान हुन्छ मेरो लेभलले सक्दैन भनेर त्यतिखेर नै त्यो लन्डनको के अरे मार्क ल्याङ्कास्टर भेटरन मिनिस्टरले भने त उसको डेमेन प्याटर्सनले भनेको त अब फेरि पनि त्यही लेभलको राखेर कहाँ हुन्छ त हामी बताउँदै बताउँदैनौँ अनि अब त्यो लेभलले सक्दैन भनेर छुटेको भनेपछि तपाईँकै मिनिस्टर तपाईँकै एसिस्टेन्टले चाहिँ यो बोलेको हुनाले गर्दा अब मिनिस्टर लेभल हुनुपर्छ भने त हाम्रो राष्ट्रले पो भन्नु पर्यो त उसले त भोलि वार्ता पनि नहोस् ढिसमिसै गर्नु पाए हुन्थ्यो भन्छ नि त खरबौँको कुरा छ यहाँ होइन त्यो खरबौँको नेपालमै आउँछ त ग्यारेन्टी छ होइन त्यो कम्पन जस्तो कम्पनसेसन भन्छ नि त्यो दिनु पऱ्यो भने त खरबहरू त नेपालमा त आउने भयो त कहाँ जान्छ त तपाईँहरू त उतै बस्नुहुन्छ नि होइन होइन यो माग पुरा भयो यो विभेद अन्त भयो भने 90% मान्छे फर्किन्छ किनभने त्यहाँ त अहिले त्यो बेनिफिट पाउँछ नि बेनिफिट त्यो बेनिफिट पाएकोले मात्रै बसेको हो त इक्वाल दिएपछि त त्यो बेनिफिट पाउँदैन नि त फेरि त्यो नपाएपछि त तेरो पेन्सन ल्याएर खा भन्छ नि उनीहरूले पेन्सन त यहाँ झरेको हुन्छ कहाँ लगेर खाने अनि आफ्नो नाता नातिनी छोराछोरी आदि त्यहाँदेखि बस्न पायो अहिले बुढाबुढी खानु जान्दैन किन्न जान्दैन अङ्ग्रेजी जान्दैन बिजोग पो छ त लन्डनमा त बुढाबुढी घरभित्रै बसिरहेको छ तपाईँको है भिटामिन दिइसकेर अस्पताल धाएको धाएकै घाम देख्नु पाउँदैन कोठाभित्रै ओपन जेल जस्तोमा बसिरहेछ वा त्यस्तो बिजोग छ 90% मान्छे फर्किन्छन् यो देशमा पेन्सन त यहाँ झर्छ नि त होइन इक्वाल भयो भने त त्यो कारणबाट मान्छे लन्डनमा बस्दैन हेर्नुहोस् अब तपाईँहरूको यो आन्दोलनको सङ्घर्ष समितिको कुरा गर्दाखेरि विगतमा विभिन्न समूहहरू विभिन्न सङ्गठनहरू पनि रहेको अब तपाईँहरूले चाहिँ यो ब्रिटिस गोर्खा संयुक्त सङ्घर्ष समिति भनेर बनाएर यो चाहिँ आन्दोलन गरिराख्नुभएको छ त्यो सबैलाई समेटिएको हो त या चाहिँ तपाईँहरू अहिले पनि विभाजित हुनुहुन्छ विभाजित छैन पहिला पनि थिएन अहिले पनि छैन पहिला चाहिँ थियो केही सङ्गठनहरूले विरोध गरेकै हुन् हामी पाँचवटा सङ्गठनले चाहिँ युनाइटेड भएर अगाडि बढेकै हो दुईवटा सङ्गठन चाहिँ विरोध गरेकै हो तर जब यो वार्ता यो आन्दोलन सफल भएपछि उहाँहरूले दुईवटा सङ्गठनले पनि नैतिक समर्थन दिनुभयो र उहाँहरू पनि अहिले वार्तामा सँगै हामी पालो पालो जाँदैछौँ किनकि हामी एकताको विकल्प छैन क्या यहाँ जम्मा अहिले 8 अर्गनाइजेसन छ पहिला 5 त अहिले 3 थपिएको छ 8 अर्गनाइजेसन हामी पालो पालो वार्तामा गइराखेका छौँ त्यो अब कहीँ कहीँ त्यो युट्युबतिर कता कता कसले के बोल्छ त्योसँग चाहिँ सत्याग्रह सङ्घर्ष समितिलाई मतलब छैन ती सबै सङ्गठनहरू चाहिँ 8 सेप्टेम्बर 2021 चाहिँ सत्याग्रह भने चाहिँ एउटा के हो भने छाता सङ्गठन हो सबै अन्डर सत्याग्रह हो यदि उनीहरू पनि अन्डर सत्याग्रह बस्दैन भनेको भए त वार्तामै बस्नु पाउँदैन थियो नि त्यस कारण सत्याग्रह चाहिँ यो हो र अहिले सबै गोर्खा हामी एक छौँ हामी पालो पालो जान्छौँ भोलि आन्दोलन सफल भयो विभेद अन्त भयो भने आफ्नो आफ्नो सङ्गठन छन् आफ्नो आफ्नो सङ्गठन आफू आफू जान्छन् सकियो त्यसपछि सत्याग्रह सङ्घर्ष समिति डिजर्भ हुन्छ त्यस टाइममा चाहिँ यो जुन ढङ्गको तपाईँहरूको यो समस्या छ यो समस्या कति सङ्ख्या जतिको समस्या हो त यो अहिले 40,000 अहिले घटेर 15,000 सङ्ख्यामा छ अनि केही विडो र केही नन पेन्सनरहरू छन् होइन टोटल गर्दाखेरि होला 20-22,000 होला
पुरै गर्दा चाहिँ तर रेगुलर पेन्सन थाप्ने चाहिँ झन् 12 टु 15,000 छ अहिले यो घट्ने क्रम छ करिब अबको 10 वर्षमा हातमा गर्न सकिन्छ होला कति जना छ भनेर किन किनभने उनीहरु त 1948 देखिको 2006 सम्मको त सबै बूढो भयो नि त 70 80 वर्ष 75 70 80 वर्षको मात्र छ सबै हैन अनि 80 नागेपछि त हातमा गर्ने मात्र हुन थाल्छ नि त कति ब्रिटिसले यही प्लानिङ बनाएको त हैन त्यही हो अब इना डिले गर्ने यो डिले गरिसकेपछि मान्छे घट्दै जान्छ मान्छे घट्दै जान्छन् अनि पछि गएर पनि कमजोर हुँदै जान्छ कमजोर भन्दा नि पछि अलि थोरै समूहलाई इक्वल दिएपछि संसारमा मैले इक्वल दिए भन्ने नि नाक टाडो पार्ने त्यही हो उसको स्थिति जो हुन सक्छ त्यही हो उनको स्थिति त्यही हो यो कुरा नेपाल सरकार अथवा नेपाल तर्फले बुझेको छैन हैन बुझेको छ अहिले अहिले नेपाल सरकारको नेपाल सरकार नभनौं सबै पार्टीका शीर्ष नेताहरूले स्पष्ट बुझ्न भएको छ तपाईले भन्नु भएको छ सबैलाई हामीले मात्र हैन अरु संगठन पनि अरु अरु संगठनका जने अध्यक्ष ज्यूहरूले पनि आएर बारम्बार जने यो कुराहरू भनिराख्ने भएको छ नि सबै स्पष्ट छ उहाँहरूलाई जानकार छ त्यही पनि समाधानको प्रयास गर्दिनु भने कारण के होला त त्यो कारण के हो म एक्ज्याक्टली चाहिँ भन्दिन मलाई थाहा छैन जस्तो अघि मैले अग्निपथको विषय लिएर दुई वर्ष भयो भर्ती रोक्ने हाम्रो राष्ट्रले ब्रिटेनमा चाहिँ किन यो विभेद अन्त नभइज तँलाई नि भर्ती रोक्छु भनेर किन भन्दैन यो कुरो चाहिँ मैले बुझेको छैन कि यो डोनेसन बेसी आउँछ भनेर हो कि त्यो डोनेसन त सिधै सरकारकोमा आउने भयो नि त अब त्यो विभेद अन्त भन्दा गोर्खाको गोजीमा जाने भयो नि त पहिला त्यसो हो नि त कुरो त त्यो त्यो बजेट चाहिँ सरकारको ढिकुटीमा सबै आउने भएको छ अस्ति सफल भइसक्थ्यो अब त विभेदमा त्यो जे विभेद अन्त हुन्छ त्यो गोर्खाको ढिकुटीमा जान्छ होइन र गोजीमा जाने भयो नि त त्यस कारण यस्तै कुराहरूलाई अलिकति विभेदलाई अन्त गर्न नचाहेका यहाँ के छ ज जता फाइदा त्यतै काम गर्ने त हो नि विदेशमा होइन म पनि पहिला भर्ती हुँदा थिएँ कहानी मलाई सबै थाहा छ र यही हो अहिले चाहिँ अन्त सायद मलाई लाग्छ प्रयास गर्छन् होला र अब सम्मान्य प्रधानमन्त्रीज्यूको बोलीमा गोली छ अब उहाँले एक वचन मात्रै क्याबिनेट मिनिस्टर लेभलको बसेर गोर्खाहरूको यति लामो आन्दोलन भइसक्यो र 1948-2000 भिक्टिमहरूलाई चाहिँ अन्त गर्नुपर्छ भनेर यहाँ उहाँले निर्देशन दिएर फरेन मिनिस्टर चिठी चल्यो भने ब्रिटेन बाध्य भएर बस्छ फेरि उहाँ पनि मेरै लेभलले बस्नु पहिलाको भेटरन मिनिस्टरले पनि म पनि बस्छु पछि फाइनलमा भनेको हो नि त तपाईँले त प्रधानमन्त्रीले पनि भेट्नुभयो नि त भेटेँ उहाँले यो बोली यो भन्न चाहिँ तपाईँलाई वचन दिनुभएको छैन उहाँले त अब आवश्यक परे त्यो लेभलको पनि बसौँला भन्नुभएको छ आवश्यक परे अब आवश्यक त परिसक्यो नि होइन अब सायद अब उताबाट फर्किएपछि अब यहाँका अब माननीयज्यूहरू सबैले प्रतिनिधि सभामा पनि यसको आवश्यकता छ भनेर उहाँले पनि आवाज उठाउनु भयो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि यस विषयमा हामी कुरा गर्छौँ निर्देशन दिन्छौँ भनेर सल्लाह दिनुभएको छ त्यसो भए पनि त अन्त हुन्छ होला उहाँले मान्नु पर् मान्नुहुन्छ होला सम्मान्य प्रधानमन्त्रीज्यूले उहाँले उहाँको हातमा छ अहिले यो गोर्खाको गोल चाहिँ प्रधानमन्त्रीको हात हातमा छ गोल हाल्ने कि नहाल्ने भनेर यदि उहाँले लगाउनु भएन भने गोर्खाहरू आन्दोलनमा जान्छन् त्यही हो बल चाहिँ प्रचण्डको हातमा छ प्रधानमन्त्रीको हातमा छ यदि उहाँको भोलिमा अहिले चाहिँ यो समस्या समाधान गर्ने चाहिँ उपाय छ उहाँले गर्नु भएन भने गोर्खाजहरू चाहिँ आन्दोलनमा वार कि वार पार वार कि पार लडाइँ सुरु हुन्छ राष्ट्रले नगरेपछि त हामी भिक्टिमले त फाइट गर्नु पऱ्यो नि त परेन त्यस त्यसको लागि तपाईँको सङ्गठन त्यो चाहिँ सङ्घर्ष समिति तयार छ तयार छ एकदम तयारी छ हामी सायद चेतावनी मात्रै हो कि तपाईँको तयारी भनेर यो अब होइन हामी त्यसो गर्दैनौँ नि हामी केन्द्रले पास गर्छौँ पास भइसकेको छ अक्टोबर 15 हामी दुवै देशलाई अल्टिमेटम दिन्छौँ यदि क्याबिनेट मिनिस्टर लेभल बसेर निर्णय भएन भने 22 नोभेम्बरमा दुवै राष्ट्रमा हामी हङ्गर स्ट्राइक सुरु गर्छौँ यहाँ पनि उहाँ पनि नेपालमा पनि बस्नु नगर्ने देशमा पनि बस्नु परेन त अर्को नदिने एउटा चाहिँ अगाडि नबढ्ने दुइटैमा बस्नु परेन कि वार कि पार
अनि त्यसपछि त अन्तर्राष्ट्रिय जगतले त चाल पाइहाल्छ यहाँ लुकी छिपी कुरै छैन होइन त्यो खालको अब हाम्रो फ्युचर प्लानिङ छ यो पास पनि भइसकेको छ केन्द्रमा कुराकानी चलिसकेको यो तपाईँको संरचनाको हिसाबले संयुक्त सङ्घर्ष समिति के छ नेपालको हेर्ने अलग्गै विभिन्न देशमा हेर्ने यो हाम्रो कमिटी होइन आफ्नो अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ हजुर यो के हुन्छ भने हाम्रो चाहिँ अब जुम मिटिङ हुन्छ क्यानाडा अस्ट्रेलिया के अरे अमेरिका नेपाल हङकङ सबैको प्रतिनिधिहरू बसेर केन्द्रको प्रतिनिधिहरू बसेर हाम्रो चाहिँ जुम मिटिङ हुन्छ त्यो जुममा प्रस्तावहरू पास गरेर अनि हामी लान्छौँ त्यो अब हरेक ठाउँमा संयोजक लन्डनमा संयोजक छ यहाँ पनि छ अरू ठाउँमा पनि छ होइन भन्दाखेरि अरू देशमा बसिरहेको अरू देशको सवालसँग ब्रिटिससँग जोड्दाखेरि समस्या एउटै हो एउटै हो ऊ त्यहाँ पनि ब्रिटिस एक्स नै हो नि त अस्ट्रेलियामा पनि थुप्रो छ नि हाम्रो मान्छेहरू क्यानाडामा छ हङकङमा छ एक्स ब्रिटिस जो भिक्टिम हो उनीहरू सबै सबै ठाउँमा छन् समस्या एउटै हो यो समस्या समाधान गर्नुपर्छ भन्ने तपाईँको हजुर र अन्तमा चाहिँ नेपाल सरकार या चाहिँ राजनीतिक पार्टी नागरिक समाज यो विषयमा चासो लिनेहरूलाई केही भन्न बाँकी सन्देश छ भने छोटो म चाहिँ हजुरको एउटा टेलिभिजन मार्फत चाहिँ के भन्न चाहन्छु भने मैले अघि पनि भने बल नेपाल सरकारको कोर्टमा छ यो राजनीतिक इस्यु हो र सरकार सरकारले गरेको एग्रिमेन्ट भएकोले गर्दाखेरि सम्पूर्णमा अब यो नेपालीको समस्या भएकोले गर्दा कुनै जाति यो कुनै जातिपातिको लडाइँ नभएर यो नेपालको लडाइँ भएकोले गर्दाखेरि अब यहाँको जति माननीय जीवहरू र सबै पत्रकारज्यूहरूले नागरिक समाजले चाहिँ यो विषयमा चाहिँ आवाज उठाइदिएर अब नेपालबाट चाहिँ अहिले 22 नोभेम्बरमा हुने वार्ताको लागि चाहिँ यहाँहरू सबैले पहल गरिदिनु हुन म अनुरोध गर्दछु तपाईँ आइदिनु भयो यदि धेरै कुरा बताउनु भयो तपाईँहरूको आन्दोलनको विषयमा यो मुद्दाको विषयमा यसको लागि धन्यवाद छ फेरि भेट्नु होला नमस्कार धन्यवाद हस् थ्याङ्क यू